बारक मोर पिता पुत्र पवित्र आत्मालाई सदा महिमा होस्। आज फेरि तपाईँहरूसँग यसरी भेट्न पाउँदा बोल्न पाउँदा मलाई अति आनन्द लागेको छ। आज हाम्रो सबैको लागि विषय रहेको छ पवित्र जीवन जिउनलाई बोलाहट। परम परमेश्वरले मसालाई भन्नुभयो, इजरायलहरूलाई भन् तिमीहरू पवित्र हव किनभने म पवित्र छु। परम परमेश्वरले हामीलाई आफ्नो पुत्र येशु ख्रीष्टमा हाम्रो सबै पापहरूलाई क्षमा गरिकन हामीलाई उहाँको छोराछोरीहरू बनाउनु भएको छ। अनि परम परमेश्वरले हामीलाई पवित्र जीवन बिताएको चाहनुहुन्छ र जसले परम परमेश्वरलाई प्रेम गर्दछ उसले पवित्र जीवन व्यतीत गर्न कोसिस गर्दछ। यसकारण हामी परम परमेश्वरसित र मानिसहरूसँग प्रेम भावमा जिउन पर्दछ, किन परमेश्वरले पनि भन्नुभएको छ छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। परम परमेश्वरले आज हामीलाई पवित्र जीवन व्यतीत गर्न बोलाउनु भएको कारणले गर्दाखेरि भजन संहिता 90 दाउदले भने चाहिँ हामीहरू परम परमेश्वरमा रही रहन पर्दछ। दाउदले भन्दछ परम परमेश्वर पुस्तादेखि पुस्तासम्म हाम्रो बासस्थान हुनुहुन्छ, पहाडहरू सृजनाभन्दा पहिला, पृथ्वी र संसार सृष्टि गर्नुभन्दा पहिला, अनादिदेखि अनन्तसम्म परम परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू हामी सबैजना परम परमेश्वरको वासस्थानलाई नछोडिकन हामीहरू उहाँमा सधैँ रहिरहन पर्छ। परम परमेश्वरले हामीलाई पवित्र जीवन व्यतीत गर्न बोलाउनु भएको छ, यसकारण हामीहरू विश्वासयोग्य र बलिदानी सेवा गर्दै हामीहरू जिउन पर्छ। थिस्तोनीको किताब जो हामीले भर्खरै मात्र पढेका छौँ त्यहाँनिर पापको मान्छे प्रकट हुने विषयमा बताइएको छ, जो हामीलाई भ्रम र छल गर्दै चिन्ह र चमत्कार गर्दै ऊ प्रकट हुनेछ र धेरैलाई विश्वासीहरूलाई समेत उसले भ्रममा पार्नेछ। यो परम परमेश्वरबाट नै यस भ्रम पार्नलाई दिइनेछ। तर यस्तो आवाज यी सबै कुराहरू बुझिकन हामी सबैजना चाहिँ विश्वास योग्य भएर बलिदान स्वरूप सेवा गर्दै दृढ भएर खडा रहन पर्दछ। तब हामीले यो कुरा बुझौँ कि हामी पवित्र जाति हौँ, पुजारीहरू हौँ। यस कारणले गर्दाखेरि हरेक कुरामा हरेक मानिसहरूसँग प्रेमपूर्वक प्रतिज्ञा जनाऊ अनि प्रेमपूर्वक प्रतिज्ञा जनाउने व्यक्तिहरू हामीहरू बनाऊ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिउँ।